छैन होला जसले ब्याङ्कमा खाता नखोलेको होस्, जसले लघु वित्तमा लगानी नगरेको होस्, जसले सहकारीमा लगानी नगरेको होस्, जसले यस्तो निर्धन जस्तो संस्थामा लगानी नगरेको होस्। यो तथ्यबाट के थाहा हुन्छ भने नेपालका अधिकांश 75% भन्दा बढी मान्छेहरू अहिले यस्ता लघु वित्त मात्र होइन सम्पूर्ण वित्तीय संस्थाबाट उत्पीडित छन्। हामीलाई भर्खरमा चाहिँ ताजा छ, पूर्व कमरेड प्रचण्ड अहिलेको प्रधानमन्त्रीज्यू जब बिआइसिसी हलबाट बाहिर निक्ले, प्रेम प्रसाद आचार्यले आफ्नो शरीरमा आगो लगाए। त्यो किन लगाए? यस्तै लघु वित्त यस्तै वित्तीय संस्थाहरूले गरेको उत्पीडनका कारणले उनी ऋण तिर्न नसकेर उनको सम्पूर्ण सम्पत्ति ध्वस्त भइसकेपछि, बस्न नसकेपछि आत्महत्या गर्ने तरिकाले उनले आरोप लगाए। अहिले यस्ता देशमा दिनको 6 जनाभन्दा बढी मान्छेले आत्महत्या गर्नुपर्ने स्थिति आएको छ। हामीले देखेका छौँ, हेर्दाखेरि हामीलाई सामान्य लाग्छ, लघु वित्तले सहयोग गरे जस्तो लाग्छ। विवाह खर्च त्यो व्यवहार छ, त्यसले बालबच्चाको अध्ययनको लागि सेवा गर्छ, सामान्य उपचारको व्यवस्था गरेको हुन्छ, त्यो हेर्दा बडो राम्रो छ। यो निर्धन संस्था पनि त्यही हो, तर त्यसले के गर्छ भने 25-30% भन्दा बढी ब्याज लगाएर उसँग भएको सामान्यभन्दा सामान्य सम्पत्ति, एक कट्ठा जग्गा छ, चार दुर जग्गा छ भने आफ्नो नाममा बनाएर उसलाई सडकमा फालिदिन्छ। हामी सबैलाई थाहा छ, तपाईँ हामी हेरौँ अहिले पनि पूर्व प्रधानमन्त्री शेरबहादुर देवको जिल्ला डडेलधुराका 40 जना दलितहरूले घरमा ताला लगाएर इन्डिया भाग्नुपर्ने स्थिति छ। के यसबाट नेपाली जनता चुप लगाएर बस्न सक्छ? के नेपाली जनता अब चुप लगाएर बस्ने स्थिति हो? दिनदिनै 75% भन्दा बढी नेपाली जनताको जमिन अहिले ब्याङ्कमा छ। त्यो कहाँबाट छ? यस्तै लघु वित्तीय संस्थाहरूको नामबाट, यस्तै निर्धन ब्याङ्कको नाममा राखेका ऋणहरूको कारणले गर्दाखेरि तिम्रो सम्पत्ति सबै त्यहाँ जम्मा भएको छ, जग्गा जम्मा भएको छ, सम्पूर्ण जम्माको जग्गाको हिस्सा अहिले ब्याङ्कहरूले लिएका छन्। ती पनि यहाँका नेपालका सबभन्दा बढी दलाल विदेशी दलालहरूले चलाएको ब्याङ्कमा छ। अस्ति पूर्व अर्थमन्त्री जनार्दन शर्माले एउटा भाषण गरे, मलाई दुःख पनि लाग्यो तिनको कुरा सुनेर, अहिले पैसा कहाँ छ? बहुमत जिन्दाबाद, जनताको लगानी फिर्ता गर, जनताको सम्पूर्ण पीडितहरू एक हौ, नेपाल कम्युनिस्ट पार्टी बहुमत जिन्दाबाद। हस्त, धन्यवाद। आजको यस कार्यक्रममा बागमती उपत्यका ब्युरो, नेपाल कम्युनिस्ट पार्टी बहुमत बागमती उपत्यका ब्युरोद्वारा आयोजित यस कार्यक्रममा उपस्थित सम्पूर्ण लघु वित्तद्वारा शोषणमा परिएका लघु वित्तद्वारा अहिले नेपाल असाध्य आक्रान्त छ। एउटा कुराबाट तपाईँ हामी तथ्याङ्क हेर्छौँ भने अस्ति भर्खरै
नेभिल बैंक का पूर्व सीओ अनिल कुमार शाहले इन्टरभ्यू दिएका छन्। तपाईले हेरे हुन्छ नेपालमा 4,57,00,000 मान्छेहरू बैंकमा खाताका सदस्य बनेका छन्। ए यत्रो रूपमा खाता बैंक खाता सञ्चालन गरेका छन्। तिनीहरुको टोटल पैसा भनेको 500 अरब छ। त्यो 500 अरब यहाँका 100 जना मान्छेहरूले चलाएका छन्। 100 जना मान्छेहरूले 500 अरब रुपैयाँ सञ्चालन गरेका छन्।